दार्जिलिङ मेरिबोङ चियाबारीमा हिजो 20 मार्च अनि आज 21 मार्चको दिन दुई दिवसीय कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रम डाक्टर फिलिप लरेन्स बोस अनि सहप्रबन्धक मनोज कुमार साथै स्वास्थ्य कर्मचारीहरू रविन तामाङ अनि सूरज राईको उपस्थितिमा बगानको तौलै घरमा सम्पन्न गरेको छ। राम्रो पारिदिन्छ भनेर यस्तो कुरा छ। सो यस्तो कुरा छ कि यहाँ यो कोरोना भाइरस एउटा मान्छेको जानलेवा भाइरस जो हाम्रो पृथ्वीमा अहिले आएको छ, यो चाहिँ एउटा यति प्रकोप एउटा यति मान्छेको लागि एउटा डरको कुरा पनि भइरहेको छ। यसले हामीले रोक्नुको लागि हाम्रो प्रधानमन्त्रीले रविवार दिन जनता कर्फ्यू भनेर एउटा एक दिनको लागि पुरा बिहान तपाईँको 6 बजेदेखि लिएर 9 बजे रातिसम्म घरबाट ननिस्किनुहोस् भनेर यस्तो भनेको छ। यो भोलि त हामी सबै त्यो चाहिँ पालन गर्नु पर्यो। यो 48 आवर्स बा यो 48 आवर्सको भित्रमा अगर हामी कहीँ घरबाट निक्लिँदैनौँ तो यो जो ग्यापमा यो कोरोना भाइरस ढङ्ग सुन्नुको चान्सेस हुन्छ, किनकि कोरोना भाइरस 9-10-12 घन्टाको बादमा मरिहाल्छ। सो यो एउटा बहुत राम्रो एउटा स्टेप प्रधानमन्त्रीले हामीले सबैले भन्नुभएको छ, हामीले यसले पालन गर्नु पर्यो। सेकेन्डली हामी कोरोना भाइरसका जो यसले बच्नुको लागि हामीले के गर्नुपर्छ, हात धुनु पर्यो साबुन। हात पनि कसरी, जब कोही हामी पिरोहरू पिन्छौँ पिनुको बादमा आँखामा हातमा नलागोस् भनेर मजाले साबुनले धुन्छौँ कि धुँदिनौँ, हामी मजाले धुन्छौँ त्यस्तो पाराले हामी मजाले धुनु पर्यो। यस्तो गरेर एउटा उङ्ली अन्त यतातिर पनि यस्तो गरेर कमसेकम 2 मिनटको जस्तो हामी धुनु पर्यो अन्त फ्लस गरेर क्लिन गर्नु पर्यो। 20 सेकेन्ड धुनु पर्छ, 20 सेकेन्ड काफी छ। 20 सेकेन्ड सो अहिले जब हामी कुरा गर्छौँ कसैकोसँग त कमसेकम 2 मिटरसम्म टाढो बनाएर कुरा गरे पनि त्यो भाइरसहरू हाम्रोमा आउँदैन। थर्डली मेन कुरा के छ कि हाम्रो छिमेकीहरू हाम्रो भाइ यो बहिनी या त कोही छोराछोरीहरू बाहिरबाट आएको छ बाहिर, किन अहिले सब जग्गा बन्द हुँदैछ, तिनीहरू घर फर्किँदैछ। जब तिनीहरू घर फर्केर आउँछ त्यो टाइममा त्यसलाई भन्नु पऱ्यो कि तिमी नुहाइ धुवाई गरेर आफ्नो लगेजहरू त्यतातिर राखिदिनु, नुहाइ धुवाई गरेर 8 घन्टा 9 घन्टाको बादमा लगेजहरू एन्टर गर्नु, के थाहा छ कि त्यसकोमा कोरोना भाइरस लिएर आएको छ। त्यो सब गरे पनि के छ, कोरोना भाइरस जहाँ तक सीमित छ त्यहीँ तकै हुन्छ, फैलिनु सक्दैन, ढङ्ग हुन्छ फैलिनु सक्दैन। तो यो सब हामीले बहुत चिन्ताधारा गरेर गर्नुपर्छ, अन्त मात्रै हाम्रो देश पनि बचिन्छ, अन्त हाम्रो यहाँ कोही प्रब्लम हुँदैन।